अहिले राजसभाको सरकारले दिनै भ्रष्टाचारका फाइल खोलिरहँदा महिलाहरूका लागि पनि एउटा ब्लू बस सञ्चालनमा ल्याएको छ। त्यस ब्लू बसप्रति अहिलेको देशमा रहेका आम नागरिक युवाहरूको एकदम चित्त दुखेको विषय छ। यस विषयमा युवाहरू सडकमा हुन तयार छन्। बताइदिनुहोस् तपाईँले यस बारेमा के भन्न चाहनुहुन्छ? तपाईँलाई चित्त बुझेको छ आज देशमा ब्लू बस सञ्चालन हुँदा जुन महिला हितका लागि मात्र प्रयोग गरिँदैछ, यो पुरुष विभेद हो भनेर चाहिँ आलोचना गरिएको छ। यसमा तपाईँको स्पष्ट धारणा के छ बताइदिनुहोस्। पक्कै पनि त्यसो सर, हजुरको धारणा एकदम ठिक छ र सरकारले यसप्रति चाहिँ गम्भीर ध्यान आकर्षण गराओस् भन्ने मेरो इच्छा छ। जहाँ महिला पुरुष बराबर हुन् भन्ने यो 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 तेस्रो लिङ्गीय देशका नागरिक होइनन्? बताइदिनुहोस्। पक्कै पनि हुन्। यो पुरुष वृद्ध पुरुष, मध्यम पुरुष, युवा पुरुष यो देशका नागरिक होइनन्? पक्कै पनि हुन्। आज महिलाहरूले बसको सेवा सुविधा फ्रीमा प्रयोग गर्दा यो देशका पुरुष हिजडाले प्रयोग गर्न पाउने कि नै? तपाईँको धारणा के छ? पाउने। थप रूपमा बुझाइदिनुहोस् जनतालाई। थप रूपमा मैले के भन्न यसप्रति चाहन्छु, तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ त बुझाइदिनुहोस्। सरकारलाई म भनेको अहिले यज्ञ दक्ष र विज्ञ मान्छे हुँ। मलाई लगेर चाहिँ मन्त्रीमण्डलमा हाल्नुहोस्। म एउटा मन्त्री पद नदिए पनि म सल्लाहकारको रूपमा चाहिँ रहन सक्छु कि भन्ने मेरो धारणा छ। तपाईँ सल्लाहकार हुनुभयो भने ब्लू बस सम्बन्धी के योजना ल्याउनुहुन्छ? तपाईँले खारेज गर्ने हो कि त्यसलाई लागू गर्ने? ब्लू बस र रेड बस लागू गर्नुपर्छ, जसमा रेड बसमा चाहिँ पुरुषको लागि व्यवस्था हुन्छ भने चाहिँ ब्लू बसमा महिलाको लागि हुन्छ, जहाँ दुईटा झ्यालबाट हेरेर महिला अहिलेका सरकारले त किन गर्न सकेन? यसमा तपाईँको धारणा के छ? गर्छ। ब्लू भनेको चाहिँ अहिले घन्टीको त्यो जुन थियो नि ब्याकग्राउन्डको रङ भनेको ब्लू थियो, त्यही भएर अहिले देशमा आवश्यक थियो। देशमा यो किसिमको बेरोजगारी छ हैन? अहिले देशमा यो शिक्षाको हालत यो छ। अहिले तत्काललाई ब्लू बस आवश्यक हो कि नै? म भनेको रवि लामी छानेको र राजसभाको समर्थक पनि हो, तर हाम्रो रवि लामी छाने चाहिँ 2-4 जना महिलाको केसमा फसिसकेको हुनाले उहाँले महिलाको लागि विशेष प्राथमिकता दिँदै अहिले ब्लू बस सञ्चालनमा लिनुभएको भन्ने कुरा नि मलाई थाहा भएकै कुरो हो, तपाईँलाई पनि थाहा भएकै कुरो हो। तर यहाँ अन्दाज हले सरकार ढाल्न पर्छ भन्ने धेरै युवाको चाहिँ अहिले फेरि चाहिँ जसले पहिला घन्टीमा भोट हालेका थिए तिनै अहिले सरकारमा जान तयार भइरहेका छन्। यसमा के भन्नुहुन्छ तपाईँ? ढाल्न पर्छ भन्ने मान्यता मेरो पनि हो, किनकि मैले नि मन्त्री पद पाएको छैन। हिजो हामी सँगै बान्ने मेरो साथी भनौँ न सुदन गुरुङ चाहिँ अहिले गृहमन्त्री भयो। यो देख्दाखेरि मलाई नि अलिकति यहाँ राम्ररी सुत्न चाहिँ भएको छैन। हेर्नुहोस्, म पनि मन्त्री बनिहाल्छु। तपाईँलाई कलङ भएको छ। तपाईँ त्यो बेला आन्दोलनमा किन जानु भएन? पानी भर्न किन जानु भएन बताइदिनुहोस्। यहाँ मेरो घरमै खाने पानी थिएन त म कसरी गएर पानी बाँड्न सकु? अहिलेको देशको युवाको अवस्था यो छ दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ। यिनी युवा सिन कमसेकम 20-50 हजार हुन्थ्यो नि, त्यो दिन यिनी राम्रा पानी बाँड्न जाने मान्छे हुन्। मैले नास्ता पनि बाँडेर म प्रधानमन्त्री हुन्थेँ के? पानी बाँड्ने गृहमन्त्री भयो भने पानी र नास्ता बाँड्ने त पक्कै प्रधानमन्त्री हुन्थ्यो। यति भन्दा फेरि थ्याङ्क यू सो मच हरिजी। तर हामी एमालेका झोले हैनौँ है। हामी कुनै पनि पार्टीको झोले नभएको कुरा एकदम स्पष्ट रूपमा जानकारी गराउन चाहिन्छ। हामीले यो पटक घन्टीलाई भोट दिएको, अहिले आफ्नो टाउका पुम्पुरा हान्दैछौँ हामीले। यो भनेर होइन कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आमाहरूले बस सेवा पाए भनेर हामी दुखी हुनपर्ने आवश्यक छैन। तर हामीले किन पाएनौँ? यो देशका नागरिक हामी होइनौँ, हिजोडा यो देशका नागरिक होइनन् भन्ने कुरामा हामी दुःख छौँ। धन्यवाद। थ्याङ्क यू सो मच।